नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने श्री आजाद माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रेको तर्फबाट यहाँहरू समक्ष माध्यमिक तहको कक्षा 9 को नयाँ पाठ्यक्रम अनुसार नेपाली विषयमा समावेश गरिएको पाठ 1 कवि भरतराज पन्तद्वारा लेखिएको मेघ बिजुली विवाह शीर्षकको कवितामा समावेश गरिएका अभ्यासहरूको सहजीकरण सामग्री सहित उपस्थित भएको छु। म विद्यार्थी भाइ बहिनीहरूलाई आजको कक्षामा न्यानो स्वागत गर्दै विषयवस्तुतर्फ केन्द्रित गराउन चाहन्छु। यो चाहिँ शब्द भण्डार खण्डमा प्रश्न नम्बर 1 मा तल दिएका अर्थ आउने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। विवाह व्रतबन्ध आदि शुभ कार्य गर्न जुरेको योग, यसको अर्थ लगन हुन्छ। शब्द नयाँ दुलही नववधु हुन्छ। नओइलाउने एक प्रकारको फूल मखमली हुन्छ। असोज र कार्तिक महिनामा पर्ने ऋतु वसन्त शरद हुन्छ। ऋतु दुई महिनाको गरेर विभाजन गरिएको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू तपाईहरुलाई अगाडि पनि थाहा पाउनुभयो होला। यसैगरी प्रश्न नम्बर 2 मा विद्यार्थी भाइ बहिनीहरू तल दिएका शब्द र विपरीत अर्थ बीच जोडा मिलाउनुस् भनिएको छ। रुचि अरुचि, अयव्यय, तरल ठोस, सक्रिय निष्क्रिय, सबल दुर्बल, स्थूल सूक्ष्म हुन्छ। प्रश्न नम्बर 3 मा विद्यार्थी भाइ बहिनीहरू तल दिएका समान ध्वनि युक्त शब्दको अर्थ पहिचान गरी अलग अलग वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। समान ध्वनि उच्चारण गर्दा एउटै ध्वनि उच्चारित हुने तर लेख्य रूप भने फरक हुने शब्दहरू हुन्छन्, जसलाई हामी श्रुतिसम्म भिन्नार्थक शब्द पनि भन्ने गर्छौं। या केही त्यस्ता शब्दहरू समान ध्वनि भएका शब्दहरू उच्चारण हुँदा एउटै ध्वनिमा उच्चारित हुने तर अर्थमा विभिन्नता भएका शब्दहरूको वाक्यमा प्रयोग गराउने अभ्यास दिएको छ। वन, यहाँ दुईवटा वन र बन छ, दुईटैको उच्चारण बन हुन्छ। हिजोआज ग्रामीण समुदायमा वन जंगलको संरक्षण हामी आफैले गर्नुपर्छ भन्ने चेतना सुदृढ हुँदै गएको पाइन्छ। बन अर्को चाहिँ क्रियापदको रूपमा प्रयोग हुन्छ। तिमी सधैँ असल मानिस बन भन्दै आमाले छोरालाई आशीर्वाद दिनुभयो। फूल, बहिनीले सत्यनारायणको पूजाका लागि ढकीभरि फूल टिपेर ल्याइन्। फूल, उचित स्याहार सुसार र आहार मिलाउन सकेमा हाँस र कुखुराले गुणस्तरीय फूल पार्दछन् र यो व्यवसायबाट मनग्गी लाभ लिन सकिन्छ। शव, अरनिको राजमार्गमा भएको बस दुर्घटनामा शवको व्यवस्थापन गर्नका लागि स्थानीय बासिन्दाले प्रहरीलाई उल्लेखनीय सहयोग पुर्याए। शव भनेको लास हो मान्छेको, शव सबै भन्ने अर्थ हुन्छ। अब यहाँ अलिकति काव्यात्मक वाक्यमा प्रयोग गरिएको छ विद्यार्थी भाइ बहिनीहरू। सब कठिन अल्छीले, सब सहज परिश्रम र लगनले हुन्छ भन्दै आमाले आफ्ना छोराछोरीलाई सम्झाउनु भयो। सबै कठिन, जो अल्छी छ उसका लागि कठिन हुन्छ, असिलो हुन्छ। जो परिश्रमी छ, जो लगनशील छ उसका लागि सबै कुरा सजिलो हुन्छ भन्ने कुरा यहाँ वाक्यमा प्रयोग भएको अर्थ हुन्छ। सबै कुरा अल्छाइले आलस्यताले कठिन हुन्छ भने जो परिश्रमी छ, लगन छ त्यसका लागि सबै कुरा सहज हुन्छ। सब भनेको सबै भन्ने अर्थ आउँछ। को शीत, रातमा पर्ने शीत हो। आज शीत बढी पर्न थालेकोले केरा र मेवाका बोटहरूमा पात मर्न थालेका छन्। शीत, नामयोगी,
केही दिन अगाडिसम्म जनतालाई नदेखे चाहिँ गर्ने र तर्केर हिँड्ने नेताजीहरू हिजोआज जनतासित हात जोड्दै हिँडिरहेका छन्। सायद चुनाव नजिकैले होला। बोध र अभिव्यक्ति खण्डमा तपाईले तल दिएका शब्दलाई कवितामा लेखाइ अनुरूप नै उच्चारण गर्नुभयो। अब कविता पढ्दा उच्चारण गरे भन्दा भिन्न रूपमा उच्चारण गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, कवितामा चाहिँ लय मिलाउनका लागि, अक्षर संरचना मिलाउनका लागि हामीले त्यहाँ कविता वाचन गर्दाखेरि यसलाई पुरा उच्चारण गरेका थियौँ। गगन नै गरेर उच्चारण गरेका थियौँ। तर सामान्य अघि पछि यो गगन चाहिँ गगन न हलन्त उच्चारण हुन्छ। लगन लगन कवितामा चाहिँ असारे लगनमा भनेको छ, त्यो पुरा न पुरा उच्चारण हुन्छ। त्यो न चाहिँ अजन्त उच्चारण हुन्छ। तर अब यहाँ हामीले सधैँ दैनिक बोलीमा लगनमा चाहिँ हलन्त उच्चारण हुन्छ। लगन झिम झिम पुराले गरेका छ भने अब झिम झिम, दल दल, उपर उपर, गजब गजब, मेघ मेघ, चतुर चतुर, चम चम चमचम, चमचम, पटल पटल, यसरी उच्चारण हुन्छ। 2 नम्बरमा 6 अक्षर र 11 अक्षरमा विश्राम राखी मेघ बिजुली विवाह कविता वाचन गर्नुहोस्। मैले अघि नै कविताको वाचनको सिलसिलामा पनि भने विद्यार्थी भाइ बहिनीहरू, यो शिखरिणी छन्दमा लेखिएका कविताको विशेषता मानौ, यसको प्रत्येक पाउको, प्रत्येक हरफको, प्रत्येक पंक्तिको छैटौं र अन्तिम 11औं अक्षरमा विश्राम हुन्छ। त्यसरी अभ्यास गर्नुभयो भने यो कविताको लय वाचनमा यहाँहरूलाई सजिलो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अभ्यासले मानिसलाई पूर्ण बनाउँछ। सुरुमा यो कविताको लयबोध, लय वाचन तपाईहरुलाई गाह्रो लाग्न सक्छ। आफ्ना कक्षा शिक्षकको, विषय शिक्षकको सहायतामा प्रयत्न गर्नुहोला। नम्बर 3, तल दिएका प्रश्नको उत्तर भन्नुहोस् भनिएको छ। मेघ बिजुली विवाह कवितामा कतिवटा श्लोक छन्? मेघ बिजुली विवाह कवितामा 6 वटा श्लोक छन्। यसको 6 वटा मात्रै लेख्दा पनि हुन्छ कि हुँदैन? धेरै विद्यार्थी भाइ बहिनीहरूले अल्छी गरेर 6 वटा मात्रै लेखिदिने गर्नुहुन्छ, त्यसो नगर्नु होला। यसमा चाहिँ पुरै वाक्यमा उत्तर लेख्नु होला। मेघ बिजुली विवाह कवितामा 6 वटा श्लोक छन्। कविताका हरेक श्लोकमा कतिवटा पाउ वा पंक्ति छन्? कविताका हरेक श्लोकमा 4 वटा पाउ वा पंक्ति छन्। कविताको कुन श्लोकमा छम छङ छम बज्ने कल्लीको कुरा छ? कविताको 5औं श्लोकमा छम छम बज्ने कल्लीको कुरा छ। कविताको तेस्रो श्लोकमा प्रकृतिका कुन कुन वस्तुलाई तन्ना र पगरीसँग तुलना गरिएको छ? कविताको तेस्रो श्लोकमा पृथ्वीलाई तन्ना र हिमचुलीलाई पगरीसँग तुलना गरिएको छ। यसरी गर्नु होला। प्रश्न नम्बर 4, दिएको कवितांश पढी तल सोधिएका प्रश्नको उत्तर, संक्षिप्त उत्तर दिनुहोस् भनेको छ। सितारे घुम्ती हुन् चमचम निशाका जुनगिरी, भएती इन्द्रेणी बसन बहुरङ्गी फिरी फिरी, भैरातु खास्टो रवि किरणले पश्चिम गिरी, निशाको त्यो कालो तम पटल भो नील कबरी। प्रश्न यस्तो छ, रातका जुनकिरी भन्नाले विवाहका सन्दर्भमा कुन कुन कुरा बुझिन्छ भनेको छ। रातका जुनकिरी भन्नाले विवाहका सन्दर्भमा दुलैलाई उडाइने सितारा जडित घुम्टी वा खास्टो भन्ने बुझिन्छ। कवितामा इन्द्रेणीलाई कसरी चिनाइएको छ? कवितामा इन्द्रेणीलाई दुलैलाई पहिराउने आकर्षक रंगीन कपडाका रूपमा चिनाइएको छ। विवाहमा दुलैको रातो पछ्यौरीको काम केले गरेको छ? विवाहमा दुलैको रातो पछ्यौरीको काम अस्ताउनै लागेका रवि किरणले रातो देखिने पश्चिम गिरीले गरेको छ। तमपटल र नीलकबरीले के कुरा बुझाएका छन्? तमपटलले रात्रिको अँध्यारो अन्धकारयुक्त आवरण र नीलकबरीले दुलैको चुल्टोलाई बुझाएका छन्। प्रश्न नम्बर 5, तलका प्रश्नको उत्तर लेख्नुहोस् भनिएको छ। कमा मेघ बिजुली विवाहको मण्डप र चदुवाका काम केले कसरी गरेका छन्? यसको उत्तर लेख्दाखेरि विद्यार्थी भाइ बहिनीहरू निम्नानुसारको प्रयत्न गर्नुहोला। कवि भरतराज पन्तद्वारा लिखित मेघ बिजुली विवाह कविको बेजोड कल्पना शक्तिको अनुपम शिल्प प्रस्तुत भएको प्रकृति प्रधान कविता। कर्मशील बनेर धरतीलाई सजाउने सन्देश दिने यस कवितामा प्रकृतिका विभिन्न अवस्थालाई मानवीकरण गरिएको छ। कवितामा कवि चेतना र कल्पनाले हावाले हल्लिएको सारा वनजङ्गललाई विवाहको मण्डप बनाएका छन् भने पहाडहरूलाई, शिखरहरूलाई
अग्ला अग्ला डाँडा थुम्काहरूलाई केराका बोट र फलले चदुवाको रूपमा कार्य गराएर आकर्षक विवाह मण्डप बनाएका छन् भनेर उत्तर लेख्नुहोला। फमा कवितामा नेपालको प्रकृतिको वर्णन कसरी गरिएको छ? कवि भरतराज पन्तद्वारा लिखित मेघबिजुली विवाह कविताको बेजोड कल्पना शक्तिको अनुपम शिल्प प्रस्तुत भएको प्रकृति प्रधान कविता हो। कर्मशील बनेर धरतीलाई सजाउने सन्देश दिने यस कवितामा नेपालको अनुपम प्राकृतिक सौन्दर्यलाई मानवीकरण गरिएको छ। कविले कवितामा नेपाली प्रकृति तथा यसको सौन्दर्यको कलात्मक चित्रण गरेको पाइन्छ। आषाढ महिनामा पर्ने पानीले बाँसका झ्याङहरूबाट निस्किने आवाजलाई झ्यालीको संगीतमय आवाजका रूपमा आवाज उत्पन्न गर्दछन्। पहाड हरियो दोसल्लामा सजिएको छ जसले पुरेतको भूमिका खेलेको छ। हरियो पृथ्वीले तन्दा र मखमली गलैँचाको खाँचो पूरा गरेका छन्। सूर्यको गुराँसे लालीले टल्कने पहाडको सुन्दरता दुलहीले ओढ्ने रातो आँचल वा खास्टोको सुन्दरतालाई बिर्साउँछ। आकाशमा चहाराको खोजी तथा वासस्थानतर्फ उड्ने पकुल्लाको तातीले हँस्यौली र ठट्यौली सहित रसपूर्ण कुराकानी र भाव भङ्गीमा हिँडेका जन्तीको तातीको अनुभूति गराउँछन्। रात्रिको निष्पष्टतामा मधुर प्रकाश छर्दै चमचम चम्किने जुनकिरीले दुलहीको सितारे घुम्टीको सौन्दर्य सिर्जना गर्दछ। वर्षामा देखिने इन्द्रेणी सप्तरङ्गी इन्द्रेणीले दुलहीले पहिरिने रङ्गीन कपडाको जस्तो सौन्दर्य सिर्जना गर्दछ। सूर्यास्तको समयमा सिन्दुरी रविकिरणले पश्चिमी गिरी रातो खास्टो जस्तै देखिने रात्रिको निष्पष्टता अन्धकारले ढाकिएको आवरण दुलहीको चुल्ठोको भान हुने चराचुरुङ्गीका मधुर बोलीले दुलहीको पैरको कल्लीको मिठासपूर्ण संगीतमय आवाज सिर्जना गर्ने चर्चा गर्दै प्राकृतिक सुन्दरताको वर्णन गरेका छन्। विवाह मण्डपमा कस्ता कस्ता कार्य गरिन्छन् कविताका आधारमा लेख्नुहोस् भनिएको छ। यसको उत्तर लेख्दा निम्न कुराहरूलाई समावेश गर्नुभयो भने यहाँको उत्तर राम्रो हुन्छ। प्रकृति तथा संस्कृति प्रेमी कवि भरतराज पन्तद्वारा लिखित मेघबिजुली विवाह प्रकृति प्रधान कवितामा प्रकृतिको मानवीकरण गर्दै मानिसले आफ्नो कर्मले धरतीलाई सजाउनु पर्ने सन्देश दिएका छन्। पूर्वीय दर्शन र संस्कृति प्रति श्रद्धा र सम्मान गर्ने कवि पन्तले यस कवितामा आफ्नो कवि प्रतिभा र बेजोड कल्पना शक्तिको अनुपम संयोजनबाट मेघ र बिजुलीको बीच हिन्दू संस्कृति अनुसार विवाह सम्पन्न गराएका छन्। विवाह मण्डपमा केराका खामहरू गाडेर चौका चँदुवा टाँगिएको हुन्छ। मण्डपमा दुलाहीको स्वागतार्थ तन्दा वा मखमली गलैँचा ओछ्याइएको हुन्छ। पण्डितहरू वेदका ऋचा पाठ गर्नमा व्यस्त रहन्छन् जसले विवाहको विधि पूरा गर्दछन्। विभिन्न बाजा गाजा बजाएर नाचगान गरिन्छ। यही कुरा कविले कवितामा प्रस्तुत गरेका छन्। कविताको 5औं श्लोकमा के कुरा व्यक्त गरिएको छ भनिएको छ। संस्कृति तथा प्रकृति प्रेमी छन्दवादी कवि भरतराज पन्तद्वारा रचित मेघबिजुली विवाह कवितामा प्रकृति प्रधान कवितामा प्रकृतिको मानवीकरण गर्दै मानिसले आफ्नो कर्मले धरतीलाई सजाउनु पर्ने सन्देश दिएका छन्। कवि भरतराज पन्तले यस कवितामा आफ्नो काल्पनिक चेतना र तथा बौद्धिकताको जादुगरीले मेघ र बिजुलीको विवाह सम्पन्न गराएर सारा जगतलाई अन्नको भोज खुवाउँदै आम सृजनशील मानव जातिलाई आफ्नो श्रम र पौरखलाई परिचालन गर्न गरी धरती सजाउनु पर्ने सिंगार्नु पर्ने उत्कृष्ट सन्देश दिएका छन्। कविताको 5औं श्लोकमा प्रत्येक रुखका हाँगाबिङ्गामा बसेर मधुर स्वरमा चराचुरुङ्गीले गाएका गीतलाई दुलहीको पयरमा बज्ने कल्लीको आवाज मानेका छन्। बेला बेलामा झुलुक्क झुलुक्क झुल्किने वा चम्किने बिजुलीलाई कविले हर्ष, खुसी, लज्जा मिश्रित शर्माएकी वा मुस्कुराएकी दुलहीका रूपमा परिभाषित गरेका छन् भनेर उत्तर निर्माण गर्नुहोला। प्रश्न नम्बर 6 मा छ कविताको पहिलो र दोस्रो श्लोकलाई गद्यमा रूपान्तरण गर्नुहोस्। आकाशमा मेघ र बिजुली बीच विवाह सम्पन्न हुँदैछ। यो विवाहको उत्तम लगन सायद आषाढमा जुरेको छ। बाँसका झ्याङहरूमा झिमझिम गरी झ्याली बजेका छन्। हरियो दोसल्ला उडेको पहाड पुरेतको भूमिकामा छन्। मयूरका मिठासपूर्ण बोली
बोली बेदका ऋचा भएका छन्। हावाले हल्लाएको सम्पूर्ण वन विवाह मण्डप छ। पहाडका चुचुरा मण्डपमा उभ्याइएका केराका खाम र केराका दल खाममा लागेका घरि मण्डप सजाउने चलुवा बनेर शोभा प्रदान गरेका छन्। यसरी गर्नु होला। प्रश्न नम्बर 7 मा छ व्याख्या गर्नुहोस् भनेर। भएन पृथ्वी तन्न चहुर छ गलैँचा मखमली दुलहाको रातो झललप गरी भो हिमचुली। यसको व्याख्या गर्दाखेरि दुईवटा अनुच्छेदमा गर्नु होला विद्यार्थी भाइ बहिनीहरू। यहाँहरूले कक्षा 8 सम्म व्याख्या गर्दा चाहिँ यसरी दुईवटा अनुच्छेदमा गर्ने प्रयत्न गर्नु भएको छ कि छैन कि यहाँहरूको शिक्षकले के कसरी सिकाउनु भएको छ। व्याख्या चाहिँ दुईवटा अनुच्छेदमा गर्नुपर्ने हुन्छ। प्रकृति र पूर्वीय संस्कृतिको अनुपम संयोजन गरी लेखिएको मेघ बिजुली विवाह शीर्षकको कवितामा कविको बेजोड कल्पना शक्ति र बौद्धिकताको निखार प्रस्तुत भएको पाइन्छ। यस कवितामा कविले प्रकृतिलाई मानवीकरण गर्दै प्राकृतिक दृश्य तथा वस्तुलाई मानवीय भावमा प्रस्तुत गर्दै मानिसले आफ्नो कर्म र श्रमले धरतीलाई सजाउने तर्फ क्रियाशील हुन आह्वान गरेका छन्। व्याख्याको लागि दिएको उपरोक्त कवितांशमा दुलहा मेघ र दुलही रानी बिजुलीको वैदिक विधि अनुसार विवाह गराउने सन्दर्भमा सारा पृथ्वीलाई जन्ती र दुलहाको स्वागतार्थ बिछ्याइने तन्ना र हरियो चौरलाई मखमली गलैँचाको भूमिकामा प्रस्तुत गरिएको छ। यस्तै सूर्यको गुराँसे लालीले रङ्गिएको हिमचुलीलाई दुलहाको शिरमा बाँधिएको पगरी भएको चर्चा गरिएको छ बताइएको छ। त उपरोक्त कवितांशमा कविले वैदिक विधिद्वारा मेघ र बिजुलीको विवाह सम्पन्न गराउने क्रममा प्रकृतिका विभिन्न वस्तुहरूलाई अलग अलग भूमिकामा प्रस्तुत गर्दै कवि मनमा निहित अगाध प्रकृति तथा संस्कृति मोह प्रस्तुत गरेका छन्। यसरी उत्तर निर्माण गर्नुहोला। प्रश्न नम्बर 8 मेघ बिजुली विवाह कवितामा व्यक्त भाव बताउनुहोस् भनिएको छ। प्रकृति तथा संस्कृति प्रेमी कवि भरतराज पन्तद्वारा लिखित मेघ बिजुली विवाह प्रकृति प्रधान कवितामा प्रकृतिको मानवीकरण गर्दै मानिसले आफ्नो कर्मले धरतीलाई सजाउनु पर्ने सन्देश दिएका छन्। कवि भरतराज पन्तले आफ्नो कल्पना शक्ति र बौद्धिकताको उच्चतम प्रयोग गरी प्रकृति तथा पूर्वीय संस्कृति प्रति अगाध श्रद्धा व्यक्त गरेका छन्। कविले कवितामा प्रकृतिका विभिन्न वस्तु वा दृश्यलाई वैदिक विधि अनुसार विवाह सम्पन्न गर्ने क्रममा आवश्यक भूमिकामा प्रस्तुत गरेका छन्। कविले पृथ्वीलाई तन्ना, हरिया चौरलाई मखमली गलैँचा, हरियो पहाडलाई पण्डित, हिमचुलीलाई दुलहाको पगरी, मयूरको बोलीलाई वेदका ऋचा वा मन्त्र, पानी पर्दा बाँसका झाङहरूबाट आउने मधुर झिमझिम आवाजलाई झ्यालीको सङ्गीतमय आवाज, हावाले हल्लिएको वनलाई विवाह मण्डप, पहाडका चुचुराहरूलाई केराका खाम तथा चौका चलुवाका रूपमा प्रस्तुत गरेका छन्। कविले आकाशमा चहाराको खोजीबाट वासस्थानतर्फ उडिरहेका बगुल्लाका तातीलाई रसिक जन्तीको संज्ञा दिएका छन्। यसैगरी निशामा चमचम मधुर प्रकाशसहित चम्कने जुन किरीलाई दुलहीको सितारे घुम्टी, सप्तरङ्गी इन्द्रिणीलाई दुलहीका कपडा, अस्ताउँदो रवि किरणलाई रक्तिम देखिएको पश्चिम गिरीलाई दुलहीको आँचल वा खास्तो, रात्रिको अन्धकारले ढाकिएको आवरणलाई दुलहीको कालो केश राशि सहितको चुल्टोको रूपमा परिभाषित गरेका छन्। चराचुरुङ्गीको मधुर बाणीलाई दुलहीको पैरमा लगाइने कल्लीको मिठासपूर्ण आवाजका रूपमा चित्रण गरेका छन्। बेला बेला झिलिक झिलिक गरी चम्कने बिजुलीलाई हर्ष, उमङ्ग, उत्साह, आवेग तथा डर भय मिश्रित नववधुको लज्जायुक्त मुस्कुराहटका रूपमा प्रस्तुत गरेका छन्। मेघ र बिजुलीको विवाह उत्सवको समाप्ति पश्चात सारा जगतलाई अन्नको भोज खुवाएर आफ्नी दुलही रानीलाई लिएर मेघरूपी दुलहा रसवा साधनका लागि शरद ऋतुतर्फ प्रस्थान गरेको बताइएको छ। अतः कविले मेघ र बिजुली विवाह उत्सव र वर्षा पश्चात अन्नको उत्पादन हुने सबै प्राणीको भरण पोषण हुने कुरा बताउँदै कर्म र श्रमले धरती सजाउनेतर्फ लाग्न आम मानिसलाई प्रेरित गरेका छन्। 9 प्रश्न नम्बर 9 मा मेघ बिजुली विवाह कवितामा मेघ र बिजुलीलाई दुलहा दुलहीका रूपमा चित्रण गरिए जस्तै अन्य कुन कुन विषयलाई केसँग तुलना गरिएको छ? कवि भरतराज पन्तले आफ्नो कविमन र चेतनाले प्रकृतिका विभिन्न दृश्य र वस्तुलाई मानवीय भावमा प्रस्तुत गर्दै प्रकृति तथा संस्कृति प्रेमको संगमका रूपमा यो कविताको रचना गरेका छन्। प्रकृतिका विभिन्न वस्तुलाई निम्नानुसार तुलना गरिएको पाइन्छ। पृथ्वीलाई तन्ना, हरियो चौरलाई मखमली गलैँचा, हिमचुली दुलहाको पगरी,
विवाह मण्डप, पहाडका श्रृङ्खला वनलाई विवाह मण्डप, पहाडका श्रृङ्खला केराको खम्बा र चँदुवा, हरियो पहाड पुरेत, मयूरको बोली वेदका मन्त्र, बकुल्लाका ताती जन्तीको लहर, जुनकिरी दुलहीको सितारे घुम्टी, इन्द्रेणी दुलहीका कपडा, सूर्यास्तको सिन्दुरे किरणले रङ्गिएको पश्चिमगिरी दुलहीको रातो आँचल, निशाको निष्पट्ट आवरण दुलहीको चुल्टो, चराचुरुङ्गीको आवाज दुलहीको कल्लीका रूपमा चाहिँ चित्रण गरिएको छ भनेर लेख्नुहोला। प्रश्न नम्बर 10 मा आकाश गर्जी बिजुली चम्किँदा एक्कासी तपाईँको मनमा कस्तो भाव उत्पन्न होला, साथीहरूको बीचमा छलफल गर्नुहोस् भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, जब आकाश गर्जिन थाल्छ, बिजुली चम्किन्छ, आकाश गर्जिएर बिजुली चम्किँदा हरेक मानिसमा एक्कासी भय, डर, त्रासको भाव पैदा हुन्छ, जुन स्वाभाविक हो हरेक मानिसमा। कतिपय मानिस त धेरै डराउने गर्दछ, तर सँगसँगै हुने वर्षाले एकाएक हर्ष, खुसी, उत्साह, उमङ्ग र उल्लासको भावना पैदा हुने हुनाले मानिसलाई आफ्नो कर्ममा जुट्ने हौसला र प्रेरणा पनि प्राप्त हुन्छ। यो कुराहरू यहाँको उत्तरमा समावेश गर्नुहोला। त्यसैगरी तल दिएका विषय सन्दर्भ अनुसार साथीहरू बीच छलफल गर्नुहोस् भनिएको छ। झमझम पानी परेको स्थिति, झमझम पानी पर्दा के हुन्छ त? जताततै हिलो हुन्छ, सिकसिको लाग्छ, दैनिकी हाम्रो दिनचर्या कष्टकर हुन्छ, वस्तु भाउ बाल्ने किसानहरूलाई घाँस पानी जुटाउन कठिन हुन्छ, तर कृषि प्रधान मुलुक भएकाले कृषकहरूका लागि भने मानु रोपेर मुरी फलाउने अवसर प्राप्त हुन्छ, उत्साह उमङ्ग पैदा हुन्छ, आफू बाँचेर अरूलाई बचाउने कर्मशीलहरूमा उत्साह पैदा हुन्छ, आफ्नो कर्ममा जुट्ने हौसला र प्रेरणा प्राप्त हुन्छ भनेर यसको उत्तर निर्माण गर्नु। मा हरियो वन जङ्गलले ढाकिएको पहाड छ, जताततै हरियालीले ढाकिएको, सबैको मन चञ्चल र खुसीले गदगद हुने, मनमा शीतलताको बहार हुने, आनन्द र शान्तिको अनुभूति हुने, आफ्ना विचार, भाव र व्यवहारले अन्य मानव समुदायमा शीतलता प्रदान गर्न सक्नुपर्ने, लक्ष्य र जीवनप्रति पहाड झै दृढ र अविचलित रहनुपर्ने, नवजीवनको सङ्केत समेत हुन्छ भनेर यसको उत्तर लेख्नुहोला। नेपाली प्रश्न नम्बर 12 मा छ नेपाली वर्णमालामा राखिएका वर्णहरूको क्रम र नेपाली शब्दकोशमा राखिएको वर्णहरूको क्रम पढ्नुहोस् र दिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, त्यो अनुच्छेद छ, तपाईहरुले राम्रोसँग हेर्नुहोला। क मा शब्दकोशको क्रममा छ, त्र, ज्ञ कुन कुन वर्ण पछि आउँछन्? शब्दकोशको क्रममा छ क वर्णको अन्तमा, त्र त वर्ण पछि र ज्ञ चाहिँ ज वर्ण पछि आउँछन्, ज वर्णसँगै आउँछ भनेर बनाउनु होला। कर, कंस, काम, कृषि, क्यारे, क्षय जस्ता शब्दलाई शब्दकोशको क्रम अनुसार लेख्नुहोस्। यसलाई चाहिँ इङ्ग्लिसमा भन्दाखेरि तपाईहरुले बुझ्दाखेरि अल्फाबेटिकल अर्डरमा भनेर बुझ्नु होला। वर्णानुक्रम, वर्णहरूको क्रम अनुसार मिलाएर लेख्नुहोस् भनिएको हो। उपरोक्त शब्दलाई शब्दकोशको क्रम अनुसार लेख्दा कंस, कर, काम, कृषि, क्यारे र क्षय हुन्छ। गमा आफ्नो कक्षाका 5 जना साथीको नाम लेख्नुहोस् र तिनलाई नेपाली शब्दकोशको क्रम अनुसार मिलाउनुहोस्। यहाँ केही नामहरू लेखेको छु विद्यार्थी भाइ बहिनीहरू, यो भन्दा फरक नामका साथीहरू पनि टन्नै हुनुहुन्छ। तपाईहरुले आफैले अभ्यास गर्नुहोला। निश्चल, रवि, तारा, सीता, रिजन, सोनिया जस्ता नामहरू छन् जसमा तारा सबैभन्दा पहिला आउँछ यहाँ भएका नाम मध्ये। त्यस्तै गरेर निश्चल आउँछ, रवि आउँछ, रिजन आउँछ, सीता र सोनिया आउँछ। ग पृथ्वी, ताती, घुम्ती, श्रुति, किरण शब्दको अर्थ शब्दकोशबाट खोजी काव्यमा लेखेर साथीहरू बीच छलफल गर्नुहोस्। पृथ्वी धरती, धरणी, धरा, ताती लहर, लर्को, पंक्ति, घुम्टी घुम्टो, विवाहमा दुलहीको शिर ढाकिने, सितारा जडित, मूल्यवान आँचल पछ्यौरा, श्रुति सुन्ने इन्द्रिय कान, सुन्ने काम, वेद स्वरको अन्तराल, ऋतु वैदिक कार्यका लागि उपयुक्त मानिएको समय, प्राकृतिक अवस्था अनुसार वर्षभरिको 2-2 महिनाको दरले फेरिने वातावरणीय अवस्था, महिलाको रजस्वलाको समयलाई पनि ऋतु भनिन्छ, किरण, ज्योति, रश्मि, प्रवाह, कान्ति, तेज यसको अर्थ हुन आउँछ। प्रश्न नम्बर 13 मा तल दिएको अनुच्छेद पढी निर्देशित कार्य गर्नुहोस् भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, त्यो अनुच्छेदमा चाहिँ एउटा चाहिँ सञ्चालकले आफ्नो विनयशीलता प्रदर्शन गरेको छ। सञ्चालकको भूमिकामा प्रदर्शन गर्नुपर्ने विनयशीलता प्रस्तुत गरिएको छ र यहाँ अनिलले कार्यक्रम सञ्चालन गर्दा देखाएको विनयशील व्यवहार जस्तै तपाई पनि कक्षामा हुन लागेको गीत प्रतियोगिताको सञ्चालकको अभिनय सहितको भूमिका निर्वाह गर्नुहोस्। त्यो नमुनाका आधारमा तपाईलाई एउटा अवसर प्राप्त भयो, प्रश्न बुझ्नुहोस् राम्रोसँग। त्यो अवसरले तपाईले कार्यक्रम सञ्चालन गर्नुपर्ने भयो, गीत प्रतियोगिता सञ्चालन गर्नुपर्ने भयो, अभिनय सहितको भूमिका निर्वाह गर्नुहोस् भन्ने छ।
त्यसैगरी आफ्नो भूमिका लेख्नुहोला।